साथीहरू, मैले केही साता अगाडि इन्डस्ट्रियल र मेटेरियल्सहरूको बारेमा बताएको थिएँ र त्यसमा मैले मेटेरियल्सको नाम मात्र भनेको थिएँ, तर प्रयोगको बारेमा केही जानकारी दिएको थिइनँ। साथीहरू, आजको यो भिडियोमा म केही इन्डस्ट्रियल केमिकल र मेटेरियल्सको प्रयोग कहाँ, कसरी र किन हुनेछ भनेर जानकारी गराउन चाहदैछु। कृपया भिडियोलाई पुरै हेरिदिनुहोला। म अनुप स्वागत गर्न चाहन्छु केमिकल सोल्युसन नेपाल युट्युब च्यानलको अर्को भिडियोमा। 40 ग्राम गर्छौँ हैन। अब यसैले जस्तो अघि जस्तो इजिली घुल्दैन यो हैन। यो चाहिँ तपाईले यसरी घुल्ने सानो धारामा हाल्ने अनि यसरी छोरा जस्तो गर्छ। यसलाई चाहिँ घुल्नलाई केही टाइम लाग्छ है। साथीहरू, यो भिडियोमा मैले जानकारी दिन गइरहेको केमिकल र मेटेरियल्सहरूको नाम एसिड स्लरी, एसिड थिकनर, एसएलएस पाउडर र एसएलएस हो। पहिलो कुरा गरौँ एसिड स्लरीको बारेमा। एसिड स्लरीलाई लाप्सा पनि भनेर चिनिने गरिन्छ। लाप्साको पुरा नाम लिनियर अल्कालाइन बेन्जिन सल्फोनिक एसिड हो। यसको प्रयोग लिक्विड डिटर्जेन्ट्स, हार्पिक आदिमा हुने गर्दछ। यसको अन्य प्रयोग डिटर्जेन्ट पाउडर, वासिङ पाउडर, डिटर्जेन्ट बार, साबुन र लिक्विड सोपमा पनि हुने गर्दछ। यसको कलर कालो र बाक्लो लिक्विडमा हुने गर्दछ। अर्को केमिकल र मेटेरियलको बारेमा कुरा गरौँ, एसिड थिकनर। एसिड थिकनर डार्क येलो कलरमा हुने गर्दछ। एसिड थिकनरको काम भनेको चाहिँ कुनै पनि एसिडिक पदार्थलाई बाक्लो बनाउने हो। हाम्रो हाउस होल्ड क्लिनिङ प्रडक्ट्सहरू जस्तै हार्पिक, लिक्विड सोप, डिटर्जेन्ट, साबुन आदि एसिडिक हुने गर्दछ र ती एसिडिक प्रडक्ट्सहरूलाई बाक्लो बनाउन एसिड थिकनरले ठुलो मद्दत गर्दछ। यदि तपाईँहरूले कुनै पनि लिक्विड हाउस होल्ड क्लिनिङ प्रडक्ट बनाउँदा त्यो पातलो हुन गयो भने एसिड थिकनर सोही प्रडक्टमा बिस्तारै मिक्स गरियो भने बाक्लो हुँदै जाने गर्दछ। र अन्त्यमा कुरा गरौँ एसएलएस र एसएलएस पाउडरको। एसएलएस र एसएलएस पाउडर एउटै केमिकल प्रडक्ट हुन्। एसएलएस पाउडर फर्ममा सेतो कलरमा हुने गर्दछ भने एसएलएस एउटा क्लियर लिक्विड सेमी लिक्विड फर्ममा हुने गर्दछ। एसएलएसको फुल फर्म सोडियम लरेट सल्फेट हो। यसको प्रयोग पर्सनल केयर प्रडक्ट्सहरूमा हुने गर्दछ जस्तै स्याम्पू, सोप, ह्यान्डवास, टुथपेस्ट आदि। यो एउटा फोमिङ एजेन्ट हो। फोम भन्नाले फ्रिज या जास भन्ने बुझिन्छ। तपाईँहरूले नि याद गर्नुभएको होला, साबुन, स्याम्पू, सोप हामीले प्रयोग गर्दाखेरि धेरै फ्रिज आउने गर्दछ, जुन एसएलएसको कारणले हुने गर्दछ। साथीहरू, यो भिडियोमा यति नै। अन्य अरू जानकारी लिएर म अर्कोचोटि आउने नै छु। त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद। जय नेपाल।